कोलमान घिसिङ जस्तो सुयोग्य व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणमा दोस्रोचोटि कार्यकारी निर्देशक नबनाएर जनतालाई त्रासमा राख्ने अनि सविता गिरी विरुद्ध हामी आन्दोलन गर्दा हामीलाई नि कराब्जा पार्ने नववाडीलाई नेपाल निम्ताएर हामी जस्ता देशभक्तहरूलाई थुन्ने यो बालगा टावारमा सिंहदरबारलाई म ठडै चेतावनी दिन, दिन चाहन्छु के तपाईँहरू आफूलाई देवादिदेव महादेव सम्झिँदै दे हुनुहुन्छ तपाईँहरू के अलेक्जेन्डर दि ग्रेट हो के तपाईँमा लुईको फुइँ एम द स्टेट भन्ने त्यो खालको अहङ्कार छ मधले मातिनु भएको छ भने बडे बडे तानासाहहरू पनि दुनियाँमा रित्तो हात गएको इतिहास छ सिकेर राउत जस्तो देशद्रोहीलाई मेन स्ट्रिमर युने नाममा त्यसरी वैधता दिनु हुँदैन थियो भनेर मैले उही भनेको के हो राम्रो काम हो नम्बर एक नम्बर दुई कुलमान हिसिङ जस्तो सुयोग्य व्यक्तित्व जसले उज्यालो नेपालको सपना साकार पार्नु हो अनि उहाँलाई नेपाल विद्युत प्राधिकरणको दोस्रो कार्यकालमा नियुक्ति दिनको लागि के कसैले छेकेको थियो प्रसाद कोइराला विरुद्ध खबरदारी गऱ्यौँ रेलिङ पनि भाँच्यौँ होला त्यो गल्ती थियो कि सही थियो समयले बताउला तर आज प्रजातान्त्रिक अधिकार खोसिएको छ बुट बन्दुक बजारिएको छ यो तानासाई तन्त्र कहिले कहिलेसम्मै अस्ति एउटा अचम्म हो मेरो दिमागमा त्यो कुरा थिएन एकजना काङ्ग्रेस महोदयको महोदयको श्रीमती हुनुहुँदो रहेछ मलाई चिया खाउँ भन्नुभयो उहाँको श्रीमान पनि साथै हुनुहुन्थ्यो ढाँट्ने छल्ने कुरा छैन उहाँले सिधै भन्नुभयो यदि तपाईँ नै चुनावमा उठ्नु हो भने कुन्ने के होइन भने म काङ्ग्रेस भनेर हेर्दिन म यसपटक पुण्यदायी उठ्नु हो भने जरुर उहाँलाई भोट हाल्छु भन्नुभयो यस्तो छ अहिले मतदाताको लहर पचासौँ लाख नक्कली नागरिकता धारीको नागरिकता छानबिन नगरिकन ना, कार्यकारी राष्ट्रपतिर प्रत्यक्ष निर्वाचित हुँदैन नागरिकता पहिलाको अझ पहिला कालदेखिको छानबिन हुनुपर्छ निष्पक्ष र न्यायिक ढङ्गले उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर प्रत्येक नक्कली नागरिकलाई डिम्किन पनि दिनु हुँदैन या त तिनीहरूको बास जेलमा हुनुपर्छ या तिनीहरू गुटुटु भ्याकुर लखटे जस्तो लखटिएर आफ्नै देशमा जानुपर्छ नम्बर एक त्यति गरिसकेपछि हामीले नागरिकता पोलिसी अझ कन्जर्भेटिभ बनाउनुपर्छ वंशजको नागरिकता हतपत चार पुस्ताभन्दा पहिला नदेऊ अनि अर्को कुरा हामीले के गर्नुपर्छ भने सकिन्छ भने डोनाल्ड ट्रम्प जस्तो भन्जिया भौसिया मान्छेले पनि सिमानामा पर्खाल लगाउँ भन्नुभएको थियो सकिन्छ हामी पर्खाल लगाउँ मित्र राष्ट्र चाइनाको पनि चाहना त्यही चा। छ दक्षिणतिर जताततै सकिँदैन भने काँडे तार गाउँ त्यति पनि सकिएन भने सीमा रेगुलेट गरौँ भिसा पासपोर्ट सिस्टम लागू गरौँ यो देश बचाउँ त्यसपछि हामी जिउबाही घिउ खाइन्छ अनि लडौँला नि राष्ट्रपति चुनाव लडौँला तपाईँले सके तपाईँ जित्नुहोस् म सकेँ म जिताउँला एकजना झापाबाट महानुभावले मलाई फोन गर्नु हो वा कुनै समय जननेता कमेट मदन भण्डारीको अभिन्न अङ्ग जस्तो हुनुहुँदो रहेछ धौतरी हुनुहुँदो रहेछ जननेता कम्रेड मदन भण्डारी त्यही बेलामा यदा कदा निराश हुनुहुन्थ्यो अरे भन्नुहुन्थ्यो अरे मैले कतै यी विद्यादेवी भण्डारीबाट भविष्यमा दुःख त पाउँदिनँ बिनी मण्डला जस्तै कतै मदन भण्डारी बाँचिरहेको भए उहाँको पनि पाप पाचुके हुन्थ्यो कि यो तितो सत्य आज लागु हुन सक्थ्यो तर जननेता गम्रेट मदन भण्डारी नेपालको दुर्भाग्य यो ग्रहलाई यो, यो देश टाटा भाइ बाई गरेर सदाको निम्ति जानु यो देशको दुःख र विडम्बनाको कुरा हो सतीले सरापेको त म भन्दिनँ तर पुष्पलाल अनि त्यसपछि बिपी कोइराला जस्ता सच्चा सपुतहरूले यो धरतीबाट चाँडै चाँडै बिता बिदा लिनुभयो जो मान्छे चाँडै बिदा लिनुपर्छ त्यो चाहिँ सैतान जस्तो लामो आयु बाँच्ने जो मान्छे सज्जन छ इमान्दार छ देशभक्त छ यो देशको लागि केही गर्छ त्यसको आयु चाहिँ अल्पायु हुने यो कस्तो विडम्बना हो अब यो विडम्बनाको अन्त्य हुनुपर्छ र नयाँ मदन मण्डारीहरू जन्मिनुपर्छ नयाँ पुष्पलाहलहरू जन्मिनुपर्छ नयाँ युगका नयाँ युवकहरूको चाहना बुझ्नुपर्छ युवतीहरूको चाहना बुझ्नुपर्छ र सायद म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि पुण्य गौतम जननेताको मदन भण्डारीको सच्चा चेला भनेर जब कि तपाईँलाई थाहा छ झ हाम्रो मान्छे नचाहिने हाम्रो मान्छे चाहिने यो के परम्परा हो पुण्य गौतमको कमजोरी यही हो कि उसले बिहान भ्यान बिहानै नेताहरूको घरमा मर्निङ वाक लगाएर जय सम्भव भनेन होला चाकडी बजाएन होला हुक्के चिरमे चमरे भएन होला ऊ गुलाम अली भएन होला याकत अली हुन खोज्यो होला अनि किस्मत अलीहरूको त भाग्य चम्किएको चम्किए छ त्यस कारणले गर्दाखेरि म दम हिम्मत र आत्मविश्वास छ मभन्दा राग्रा असल ध्यानी ज्ञानी इमान्दार मान्छे आउनुहुन्छ भने मेरो नेतृत्व गर्नुहोस् होइन भने आइडियल स्टेटमा पेटोले भने जस्तो अयोग्यबाट शासित हुने अभिशप्त युग अब समाप्त पार्नुपर्छ भनेर हामी कम्मर कसेर अगाडि बढिसक्यौँ कम्पेयर टु केपिओले पनि लोकतन्त्रको निम्ति चौध वर्ष जेल पर्नुभयो हड्डी पछाडि भेट्नुभयो तर त्यसको परिणाम के हो जनताले के पाए आँसु निराशा यही रुगणता रोग भोग गरिबी र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु स्थिर सरकार विरुद्ध छोरा चलाउने दृष्टता कहाँबाट भयो यही शीतल निवास बाल र बालबाबाट होइन प्रधानमन्त्रीज्यूले कति धेरै मौका पाउनु भएको थियो देश विकासको निम्ति टाङ कहाँ अड्क्यो कसै पेलबाल झेलजाल गर्यो कसले जनतालाई कम आँक्यो सुन्नु सुन्नुहोस् सुन्नु मेरो कुरो भोलि हामी नेपाल कम्युनिस्ट पार्टीको मूलधार त्यहाँ जम्मा हुँदैछ र निर्वाचन आयोगलाई हामी भन्दैछौँ अब यो देशमा महान नायक अर्थात् महान नायक राजनेताको जन्म भयो भयो अब इतिहासको पाङ्ग्रो पछाडि फर्किँदैन अब जनताको तर्फबाट भविष्यमा नयाँ सृजिनपिन वा मदन भण्डारी जन्मिएरै छोड्छ नेपालमा जसले कम्युनिस्ट आन्दोलनको एक आत्मा रातो झन्डा रञ्जित झन्डा बोक्ने छ त्योभन्दा पहिला आफ्नो दाहिने हातमा उसले महान चन्द्र सूर्य अङ्कित झन्डा छ र भन्ने छ शिरमा उसले कफन बाँध्दै भन्ने छ यो माटोको रक्षा हामी गर्छौँ मर्ते दम तक यो देशको लागि हामी जिउछौँ मर्छौँ र जननी जन्मभूमिसवर्ग अदपि गरिएसी मदर एन्ड मदर ब्यान्ड आर ग्रेटर देन हेभन अब अब देश स्वर्गभन्दा प्यारो छ भन्ने मान्यताको आधारमा यो देशको रक्षा र विकासको निम्ति आफूलाई समर्पित गर्नेछ यहाँ आवश्यकता छ नयाँ राजनैतिक जोगीहरू जो वास्तवमै भन्ने हो भने देशको लागि आफूलाई हवमात्र खटाउँछन् आफ्नो लागि बाँच्ने त त्यो त पशु जस्तो मान्छे हो अब देशको लागि बाँसले नयाँ मदन मण्डवी वा नयाँ पिन नमस्कार आदरणीय दर्शक बिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ उहाँ हुनुहुन्छ नेकपाका युवा नेता पुण्य गौतम सर यहाँलाई खबर नेपाल टिभी हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद एसपिजी खबर टिभी तपाईँको यो एउटा जनताको आवाज बुलन्द गर्ने न्यायिक र निष्पक्ष टिभी यतिखेर हामी गौरीघाटभन्दा अलिकति तल गोहेश्वरीमा छौँ पु अहिले तपाईँ बिहानदेखि चाहिँ हिँडिराख्नु भएको छ दौडिराख्नु भएको छ कि यो, हो? यो, राए राए यो हो हो आ, ओ, के हो तपाईँ चुनावमा चाहिँ उठ्दैछ भन्ने कुरा चाहिँ सुनिरहेको छु अहिले तपाईँको यो कति इन्टरभ्यू हो र चाहिँ दौडिनुको पछाडि अर्थ के हो त्यो यसलाई म चुनावी चक्कर भन्दिनँ हो पुण्य गौतम चुनाव भयो भने जरुर ऊ उठ्नेछ जनताको मत लिनेछ र उसलाई के आत्मविश्वास छ भने जन नेताको ब्रेड मदन भण्डारीले जसरी जनताको मत लिएर जनताको निम्ति उहाँ लड्नुभएको थियो र उहाँलाई त्यतिखेर पनि केही ठुला ठुला कर्पोरेट मिडियाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया एडिटहरूले खिसी गरेका थिए कुन भूमिगत दोहोबाट आएर किशुनजी जस्तो एउटा संत नेता अन्तरिम प्रधानमन्त्रीसँग चुनाव लड्ने जोरी खोजेको हो यहाँ त नौनारी फत्रकै गल्ली हो भनेर भनेका थिए तर जननेताको मेट मदन भण्डारीले जनताको मत लिएर जनताको विश्वास जितेर एजेन्डाको आधारमा प्रधानमन्त्री भइसकेको खिसुनजीलाई हराउनु हो र मलाई जहाँसम्म लाग्छ अहिलेको सन्दर्भमा यदि चुनाव भयो भने म चुनावको पक्षमा अहिले छैन सर्वोच्च अदालतले चुनाव गर्नुपर्छ भनेर फैसला दिनु हुँदैन भन्ने पक्षमा म छु तर अब चुनावै भइहालो सर्वोच्चले पनि प्रतिगामी निर्णय लियो र आफ्नो त्यो कुख्यात निर्णयलाई सदर गरेर र प्रधानमन्त्रीज्यू जसरी संसदलाई विघटन गर्नुभएको छ र चुनावी माहौल बनाउन खोज्नु भएको छ यो आत्मघात गर्नुभएको छ त्यतिखेर यदि चुनाव लड्ने परिस्थिति आयो भने आकाशै खस्दैन नै फार्दैन संवैधानिक कु जस्तो हुनेछ तैपनि पुण्य गौतम जनताको बिचमा जानेछ र पार्टीले यदि टिकट दियो भने म जरुर चुनाव लड्छु लड्छु मात्रै होइन जित्छु पनि किनभने यसपटक तपाईँलाई थाहा छ देशभक्त आदरणीय जनसमुदायहरू अब चुनावमा केवल पार्टी मात्रै हेर्ने पक्षमा हुनुहुन्न व्यक्तित्व पनि हेर्नुहुन्छ एजेन्डा हेर्नुहुन्छ उसका योगदान हेर्नुहुन्छ पढाइ लेखाइ हेर्नुहुन्छ उसको नैतिक चरित्र हेर्नुहुन्छ त्यो आधारमा मेरो दावी के हो भने म मेरो निर्वाचन क्षेत्रमा सर्वश्रेष्ठ हुन सक्छु म दुईवटा एजेन्डा लिएर चुनावमा जानेछु यदि गएँ भने दुई वर्षपछि भने पनि त जान्छु नि त जान त जरुर जान्छु संसदीय चुनाव फेस गर्छु म जनतालाई भन्छु तपाईँहरू राज्य कोषबाट एक रुपियाँ तलब भत्ता नदिने उरुगेको पूर्व राष्ट्रपति जोसेफ भुजिका जस्तै प्रतिबद्धता भएको जिन्दगीभरि सरकारी मोटर चढ्दिनँ भन्ने एउटा सङ्कल्प लिएको पुण्य गौतमलाई जिताउनुहुन्छ कि जहाँ सात राज्य कोषको खेलो खेलो गर्ने अनि राज्य ढुकुटी लुट्ने त्यो खालको अपराधीलाई तपाईँ चुनाव जिताउनुहुन्छ मेरो नम्बर एक यो प्रतिबद्धता हुन्छ दोस्रो मेरो बाचा प्रतिज्ञा के हुन्छ भने म जब पार्लियामेन्टमा इलेक्टेड हुन्छु मेरो चौबिस घन्टा ड्युटी जनताको निम्ति हुन्छ सडक खानेपानी बिजुली जनताका सेवा सुविधा बाहेक मेरो ध्याउन हुँदैन र म गरिब दुःखीहरूको लागि समर्पित हुन्छु म भ्रष्टाचार विरुद्ध जिहाद छेड्छु मेरो विश्व प्रतिज्ञा यो हो र म जनतालाई भन्छु म रक्सीको छेलो खेलो गर्दिनँ राँगा ढाल्दिनँ म नहुने आश्वासन दिन्न तर जिन्दगीभरि स्वच्छ भएर जननेताको मदन भण्डारीको सच्चा छेवा भएर तपाईँहरूको बिचमा आउँछु राष्ट्रियताको धरोहर थाम्छु मभन्दा धेरै त्यागी ध्यानी ज्ञानी मान्छे कोही हुनुहुन्छ भने उहाँलाई दिनुहोस् होइन भने मलाई जिताउनुहोस् भनेर म जनताको बिचमा जान्छु र धेरै मान्छेले के भनेका छन् भने अस्ति एउटा अचम्म हो मेरो दिमागमा त्यो कुरा थिएन एकजना काङ्ग्रेस महोदयको महोदयको श्रीमती हुनुहुँदो रहेछ मलाई चिया खाउँ भन्नुभयो उहाँको श्रीमान पनि साथै हुनुहुन्थ्यो ढाँट्ने चल्ने कुरा छैन उहाँले सिधै भन्नुभयो यदि तपाईँ नै चुनावमा उठ्नु हो भने कुन्नी के होइन भने म काङ्ग्रेस भनेर हेर्दिनँ म यसपटक पुण्यदायी उठ्नु हो भने जरुर उहाँलाई भोट हाल्छु भन्नु यस्तो छ अहिले मतदाताको लहर त्यस कारणले गर्दाखेरि एचबिजी तपाईँलाई म भन्न चाहन्छु पुण्य गौतम सांसद मन्त्री नहुँदा पनि दुई हजार सत्र सन्देखि अहिले दुई हजार एक्काइस लाग्न लाग्न लाग्यो यो बेला यो चार वर्षको आधी तुफानमय समयमा तिन सयजना रोगीहरू क्यान्सर रोगी, रोगी मृगौला पीडित आदि इत्यादि मैले लाउन उपचार गर्नु पर्यो भन्दाखेरि तिन सयजनाको उपचार भएको छ कैयौँले न्याय पाएका छै चा। छन् कैयौँ गरिबहरूले सहयोग पाएका छन् भोकाहरूले खाना पाएका छन् अनि आङमा झुम्रो नहुनेहरूले उगा कपडा पाएका छन् त्यसकारण त्यो एजेन्डा लिएर जनतन्त्र जनजीविकाको सवाल लिएर म जनताको बिचमा जानेछु कुनै छ अहिले चुनाव त अझै पनि फाइनल त भएछ किन भन्दाखेरि यतापट्टि चाहिँ अदालतमा जाने सङ्केत पनि छ चुनाव नहुला पनि नहुन पनि सक्ला नि त होइन हो भनेको कुरा के हो भने चुनाव अहिलेको आवश्यकता होइन अरूतिर अन्त चैतव जनता भने जस्तो चुनावको असान्दर्भिक डम्फू प्रधानमन्त्रीज्यूले किन बनाउनु हो जब जनमतको अपमान भएको छ जब बालदा र सिंहदरबारले भ्रष्टाचार सिरोमणीहरूमा संरक्षण दिएको छ जब यो ढङ्गको वितण्डा भएको छ जब नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू पुष्पबहादुरमा जननेता कम्प्रेट मदन भण्डारीको सपनाको अपमान भयो भनेर हिँडिरहनु भएको छ एकजना झापाबाट महानुभावले मलाई फोन गर्नु गर्नुभयो वा कुनै समय जननेता कम्पेर मदन भण्डारीको अभिन्न अङ्ग जस्तो हुनुहुँदो रहेछ दौतरी हुनुहुँदो रहेछ जननेता कम्प्रेड मदन भण्डारी त्यही बेलामा यदा कदा निराश हुनुहुन्थ्यो अरे भन्नुहुन्थ्यो रे, भन्नु रे मैले कतै यी विद्यादेवी भण्डारीबाट भविष्यमा दुःख त पाउदिनँ बिनी मण्डला जस्तै कतै मदन भण्डारी बाँचिरहेको भए उहाँको पनि पाप पाचुके हुन्थ्यो कि यो तितो सत्य आज लागु हुन सक्थ्यो तर जननेताको मेन्ट मदन भण्डारी नेपालको दुर्भाग्य यो ग्रहलाई यो, भाई भाई यो देश टाटा भाइ बाई गरेर सदाको निम्ति जानु यो देशको दुःख र विडम्बनाको कुरा हो सतीले सरापेको त म भन्दिनँ तर पुष्पलाल अनि त्यसपछि बिपी कोइराला जस्ता सच्चा सपुतहरूले यो धरतीबाट चाँडै चाँडै बिता बिदा लिनु जो मान्छे चाँडै बिदा लिनुपर्छ त्यो चाहिँ सैतान जस्तो लामो आयु बाँध्ने जो मान्छे सज्जन छ इमान्दार छ देशभक्त छ यो देशको लागि केही गर्छ त्यसको आयु चाहिँ अल्पायु हुने यो कस्तो विडम्बना हो अब यो विडम्बनाको अन्त्य हुनुपर्छ र नयाँ मदन भण्डारीहरू जन्मिनुपर्छ नयाँ पुष्पलाहलहरू जन्मिनुपर्छ नयाँ युगका नयाँ युवकहरूको चाहना बुझ्नुपर्छ युवतीहरूको चाहना बुझ्नुपर्छ र सायद म तपाईँलाई यति कुरा भन्न चाहन्छु कि पुण्य गौतम जननेता गभर्मेन्ट मदन भण्डारीको सच्चा चेला भनेर जब जबकि तपाईँलाई थाहा छ जननेता गभर्मेन्ट मदन भण्डारीको पनि कुनै समय नेतृत्व गर्नु हुने सम्मान्य पूर्व प्रधानमन्त्री एवं सादगी नेता निर्धार अन्तर्राष्ट्रिय कदको नेता गभर्मेन्ट माधव कुमार नेपाल जसले कुशलतापूर्वक पन्ध्र वर्ष महासचिव हाँक्नुभयो र अन्त नैतिकताको आधारमा राजीनामा दिनुभयो र उहाँले आफ्नो व्यक्तित्व र चरित्रलाई सधैँ निर्धाग राख्नुभएको छ उहाँ र अर्का क्रान्ति पुरुष क्रान्ति नायक कमेट प्रचण्डको नेतृत्वमा अहिले असली नेकपा अगाडि बढिरहेको छ र हामी त्यसैको छानामुनि गोलबन्द छौँ र यति कुरा हो कि उहाँहरूले पनि बाचा कसम क्रिया खानुभएको छ प्रतिबद्धता गर्नुभएको छ बालला टावरे जस्तो हिर्द गिर्दमा भ्रष्टाचारीहरू संरक्षण गर्छु र ठुला ठुला भ्रष्टाचारको डिग्री लिएकाहरूलाई सन्न मुसुन्ड बनाउँछु भन्ने उहाँहरूले कुनै तामातौलजसी भाग्नु भएको छैन क्रियाको सम्ानु भएको छैन त्यस कारणले गर्दाखेरि ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहोस् मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पास गर्न चाहने नेपाललाई अमेरिकी सुरक्षा छाता मुनि लान चाहने कोलमान घिसिङ जस्तो सुयोग्य व्यक्तिलाई नेपाल विद्युत प्राधिकरणमा दोस्रोचोटि कार्यकारी निर्देशक नबनाएर जनतालाई त्रासमा राख्ने अनि सविता गिरी विरुद्ध हामीले आन्दोलन गर्दा हामीलाई नि कब्याब्ज्याब पार्ने नवबाडेलाई नेपाल निम्ताएर हामी जस्ता देशभक्तहरूलाई थुन्ने यो बालघटार र सिंहदरबारलाई म ठाडै चेतावनी दिन चाहन्छु के तपाईँहरू आफूलाई देवादिदेव महादेव सम्झिँदै दे हुनुहुन्छ तपाईँहरू के अलेक्जेन्डर दि ग्रेट हो के तपाईँमा लुईको फुइँ आई एम द स्टेट भन्ने त्यो खालको अहङ्कार छ मदले मातिनु भएको छ भने बडे बडे तानासाहहरू पनि दुनियाँमा रित्तो हात गएको इतिहास छ यो पतनको दुर्दान्त पट कथा तपाईँले लेख्नु नपरोस् प्रधानमन्त्रीज्यू हिजो पुण्य गौतम निस्वार्थ भावमा तपाईँको लागि पनि लडेको हो तपाईँका मन्त्रीहरू साथ पत्रै दुःखमा लुकेका थिए त्यतिखेर जतिखेर पुण्य गौतमले आवाज बुलन्द गरेको थियो मलाई कहिले पनि तपाईँले न्याय दिनु भएन तपाईँको इर्दगिर्दमा रहेका मान्छेहरूले के गरे म तपाईँलाई अलिकति सुनाउन चाहन्छु म जब सेन्ट्रल कमिटीमा सामान्य पूर्व प्रधानमन्त्री कमेड माधव कुमार नेपालको सिफारिस र कमेड प्रचण्डको सहमतिमा दुईचोटि सिफारिसमा पर्दा म र सोभियत ढकालको नाम काट्ने काम तपाईँकै नाम बेचेर तपाईँकै वरिपरि गणेश परिक्रमा गर्ने तिनै कुशलीले पुण्य गौतमको नाम होइन क्याम्पसको सभापति इज द भेरी पर्मिनेन्ट युथ लिडर त्यस कारणले गर्दाखेरि पढ लेखेको इमान्दार नैतिकवान चरित्रवान बेदाग भविष्य बोकेका मान्छे त देख्नै नहुने आफ्नो मान्छे चाहिने राम्रो मान्छे नचाहिने हाम्रो मान्छे चाहिने यो के परम्परा हो पुण्य गौतमको कमजोरी यही हो कि उसले बिहान भ्यान बिहानै नेताहरूको घरमा मर्निङ वाक लगाएर जय सम्भव भने नहोला चाकडी बजाएन होला, होला। हुक्किमे चिरिमे चमरे भएन होला ऊ गुलाम अली भएन होला याकत अली हुन खोज्यो होला अनि किस्मत अलीहरूको त भाग्य चम्किएको चम्किए छ त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने म दम हिम्मत र आत्मविश्वास छ म भन्दा मात्रमा असल ध्यानी ज्ञानी इमान्दार मान्छे आउनुहुन्छ भने मेरो नेतृत्व गर्नुहोस् होइन भने आइडियल स्टेटमा प्लेटोले भने जस्तो अयोग्यबाट शासित हुने अभिशप्त युग अब समाप्त पार्नुपर्छ भनेर हामी कम्मर कसेर अगाडि बढिसक्यौँ सामान्य प्रधानमन्त्री केपी ओलीलाई काम गर्न दिएन प्रचण्डले भनेर स्थिति पनि छ र सामान्य प्रधानमन्त्री केपी ओलीको पनि अत्यन्त विरोध भइरहेको अवस्था छ संसद विघटनमा अनि स्याडोमा बसेर प्रचण्डले काम गर्न दिएन भन्ने कुरा पनि छ यतापट्टि फेरि के छ भन्दाखेरि माधव नेपाललाई ग्राउन्डेड जो योद्धाहरूले कम्युनिस्टका योद्धाहरूले ती योद्धाहरू अहिले पनि मानिरहेको अवस्था हो भने माधव नेपाल जस्तो छवि भएका त्यो ग्राउन्डेड लेभलबाट ले ले आएको मान्छे एउटा चाहिँ नेता किन चाहिँ प्रचण्डको पछि लाग्यो भनेर अनालाइसिस गरिरहेको छ कि यी कम्युनिस्टका धुरहरूले श्रद्धे विषयमा म आदरबाबका साथ के भन्न चाहन्छु भने कुनै पनि नेताप्रति मेरो व्यक्तिगत अपमान छैन कम्पेयर केपिओलीले पनि लोकतन्त्रको निम्ति चौध वर्ष जेल पर्नुभयो हड्डी पसल भेट्नुभयो तर त्यसको परिणाम के हो जनताले के पाए आँसु निराशा यही रुगणता रोग भोग गरिबी किमर्थ यो हुन सक्दैन हो पार्टीको निर्णय अनुरूप उहाँले कावापानी लिइपुगेको लिम्पियाधुरा नेपालको महान नक्सामा पर्छ भनेर त्यसलाई पास गर्नुभयो पार्टीको निर्देशन र निर्णयअनुसार नै उहाँको व्यक्तिगत सनकमा होइन ना। नागरिकता विधेयक यसरी पास गर्नुभयो कि जसले गर्दा नेपालको सिक्किमीकरण फिजीकरण गर्नको निम्ति नेपाली काङ्ग्रेस लगायतका मण्डलीहरूले चुरिफुरी गरिरहेको बेला हामी यसरी पक्कल स्थिति बनाउनु हो र नेपाल सिक्किमीकरण हुनबाट बच्यो फिजीकरण हुनबाट बच्यो नयाँ महेन्द्र चौधरी ढिम्किन पाएन यी कुराहरूमा हामीले स्याबास भनेका छौँ क्याबात भनेका छौँ राम्रा कुरालाई तारिफ गरिन्छ नराम्रा कुराको आलोचना गरिन्छ सिके राउत जस्तो देशद्रोहीलाई द्रोहीलाई मेन स्ट्रिमर युने नाममा त्यसरी वैधता दिनु हुँदैन थियो भनेर मैले उहिले भनेको के यो राम्रो काम हो नम्बर एक नम्बर दुई कुलमान हिसिङ जस्तो सुयोग्य व्यक्तित्व जसले उज्यालो नेपालको सपना साकार पार्नु हो अनि उहाँलाई नेपाल विद्युत प्राधिकरणको दोस्रो कार्यकालमा नियुक्ति दिनको लागि के कसैले छेकेको थियो पिनेकै लिए बाहना चाहिए भन्छन् के जस्तो तपाईँलाई पिउनको लागि बाहना चाहियो नि पियक्कडहरूले के भनिदिन्छन् रे भने आज मौसम बडा बडा बेमान भन्दै चियर्स गर्छन् चुइस्की चुस्की लगाउँछन् रे त्यो खाने पाहाना भने जस्तै म तपाईँलाई एउटा कुरा भन्छु एमसिसी खारेज गर्नको निम्ति जनताले अपिल गर्दा पनि उहाँले हिँडेडिपी किन गर्नुभयो जसले नेपाललाई द्वन्द्वको अखडा बनाउन सक्थ्यो त्यो विरुद्ध हामी आउनु पर्यो अनि उहाँले गुठी विधेयक ल्याउनु पर्ने आवश्यकता के थियो त्यसकारण उहाँलाई समृद्धिको पक्षमा विकासको पक्षमा देशको पक्षमा जनताको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध बेडा उठाउने जङ्गी बेडा उठाउने क्षेप्यास्तमा बहार गर्ने ठुलो अवसर छ थियो तर त्यो मौका उहाँले किन गुमाउनु भयो अर्को कुरा म भन्न चाहन्छु यति र ओम्नीको विषयमा नेपाली जनताले कुनै कुरा भुलेका छैनन् यसको एक एक हिसाब किताब त भएरै छाड्छ यसमा त प्रचण्डको पनि त साथ थियो नि त यतिर ओम्नेको कुरामा चाहिँ प्रचण्डले किन चाहिँ विरोध गर्न सकेन मलाई त्यस्तो लाग्दैन किनभने यसमा जो जो स्टेक होल्डरहरू मुछिनु भएको छ त्यो सिंहदरार र बालटारको हृदयगिर्दमा घुम्ने तिनै चरणदासहरू हुन् तिनै धन्दा शेठहरू हुन् तिनै गल्लावाल हुन् जसको सम्बन्ध अहिलेको नेकपासँग छैन कुनै जेसुकै भए पनि सामान्य प्रधानमन्त्रीको अहिले विरोध भइराखेको छ उहाँले न गरेका राम्रो नराम्रो कामहरूको चाहिँ राम्रो का चा, राम्र कुराहरूले चाहिँ साथ दिइरहेको अवस्था नराम्रो काम कुराहरूले आलोचना गरेको स्थिति पनि छ होइन भनेपछि यो यो नेपाल राष्ट्रमा जेसुकै भए पनि स्थिर सरकार त हुनुपर्थ्यो सरकार विरुद्धको चलखेल कहाँबाट हो जबसम्म बाल बाल टापा सिंहदरबार भ्रष्टहरूको अखडा पनि रहन्छ जबसम्म प्रतिगमनको नायके भनेर त्यो अभिव्यक्त हुन्छ तबसम्म स्थिरता र शान्ति विकास भएन र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु स्थिर सरकार विरुद्ध छोरा चलाउने दृष्टता कहाँबाट भयो यही शीतल निवास र बालबाबाट होइन जरुर हो त्यस कारणले गर्दाखेरि सांसद पदसम्म डिजर्भ गर्न सक्ने मन्त्री पदसम्म डिजर्भ गर्न सक्ने जननेता गभर्मेन्ट मदन भण्डारीको श्रीमती विद्यादेवी भण्डारी यो देशको राष्ट्रपति हुनु के जायज थियो कि थिएन अब इतिहासले समीक्षा गर्ला त्यो एक्सिडेन्टल प्राइम मिनिस्टर भनेर सञ्जय बाबुले किताब पनि लेखेका छन् मौन एनीवेज म तपाईँलाई के भन्न चाहन्छु भने पद भनेको डिजर्भ गर्न सक्नुपर्छ त्यो क्यापासिटी चाहिन्छ चा। त्यो कल्पनाशीलता चाहिन्छ टाढासम्म हेर्ने दूरदृष्टि चाहिन्छ र अर्को कुरो पनि मैले तपाईँलाई भनौँ प्रधानमन्त्रीज्यूले कति धेरै मौका पाउनुभएको थियो देश विकासको निम्ति टान कहाँ अड्क्यो कसले पेलबाल झेलजाल ठेलठ्याल गर्यो कसले जनतालाई कम आँक्यो आज सुन्नु सुन्नुहोस् मेरो कुरो भोलि हामी नेपाल कम्युनिस्ट पार्टीको मूलधार त्यहाँ जम्मा हुँदैछ र निर्वाचन आयोगलाई हामी भन्दैछौँ चार, चार सय एकचालिसको कमिटीको बहुमत मात्रै होइन प्रचण्ड बहुमत सत्तरी प्रतिशतभन्दा ठुलो मत आज कमरेड प्रचण्ड र सामान्य श्रद्धे अध्यक्ष कमरेड माधव नेपालले नेतृत्व गरेको यही पार्टीसँग छ र यसको वैधता हुनुपर्छ भनेर हामी साढे नौ बजे त्यहाँबाट जम्मा भएर जाँदैछौँ आज हामीले जब युवा विद्यार्थीहरूले आवाज बुलन्द गर्नुभयो प्रतिगमन विरुद्ध खबरदारी गर्नुभयो हाम्रा साथीहरू पक्रिएको छ सा मलाई नै कवि कवि कब्याब ज्याप बनाए मसाल जुलुस गर्नै नपाउने प्रजातान्त्रिक अधिकार हुँदैन डेमोक्रेटिक राइट हुँदैन त्यो हातमा मसाल बाल्दैमा त्यो मसालले कहीँ गएर डढा लगाउने हो यो होइन नि त हिजो हामीले गिरिजाप्रसाद कोइराला विरुद्ध खबरदारी गऱ्यौँ रेलिङ पनि भाँच्यौँ होला त्यो गल्ती थियो कि सही थियो समयले बताउला तर आज प्रजातान्त्रिक अधिकार खोसिएको छ बुट बन्दुक बजारिएको छ यो तानासाई तन्त्र कहिलेसम्म नेपालको सम्पूर्ण राष्ट्रभक्त युवाहरू अथवा नेपाली सारा नेपालीले यो पार्टी फुट्नु हुँदैन अथवा चाहिँ स्थिर अस्थिर सरकार हुँदो हुँदैन भनेर चाहिँ सबैले भनिरहेको अवस्था पनि थियो एउटा चाहिँ धक्का पनि त्यो भएको हुनाले भारतले पार्टी फुटाउनु खोजिरहेको स्थिति थियो जब नयाँ नक्सा जारी गर्यो त्यहाँदेखि नै भारतले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई नेपाललाई चाहिँ अस्थिर बनाउनु खोजिरहेको अवस्था हो सबैलाई यो जग्जाएर छ त्यतिखेर चिनिया राजदूत हुनसीले मिलाउन पऱ्यो के बाध्य भएर मिलाउन पर्यो भनेपछि अहिले के छ भन्दाखेरि यो स्थितिमा भनेपछि भारतले जित्यो चाइनाले हार्यो भन्ने कुरा एनालाइसिस गरिरहेको छ आम युवाहरूले जो देशलाई माया गरिरहेको हुन्छ होइन जित र हारको कुरो छोडिदेऊ चाइना त्यसरी लङ रेसको घोडा हुनाले आत्ति हाल्दैन मित्र राष्ट्र चिनले चिन यस्तो छिमेकी हो नेपालका सानातिना घर झगडा उसले सुन्छ अनि ऊ त नेपालको असल मित्र हो माओ सेतुङको पालादेखि नेपाल र चिनको सम्बन्ध भनेको मह जस्तो गुलियो हिमाल चाहिँ अग्लो सागर चाहिँ गहिरो छ त्यसकारण त्यसमा कसैले दखलअन्दाजी गर्न सक्दैन सदाबार रूपमा उसले नेपालको शान्ति स्थिरता विकास चाहेको छ नेपालको भूगोलको सम्मान गरेको छ त्यस कारणले गर्दाखेरि चिनले नेपालमा खास खास खुसकुस भयो खनखन खनगन भयो भने भारतले जस्तो ए एकदम कानमा इयरफोन लगाएर सुन्दैन हस्तक्षेप गर्दैन उही नेपालमा आगोको लप्का देखिएर त्यसले चिनमा छुने अवस्था आयो भने दमकल लिएर चिन आउँछ कुरा बुझ्नुभयो रेस्क्यु मिसन चलाउँछ त्यस कारणले गर्दाखेरि भारत भनेको अस्थिरताको खेलाडी बनेर बने नेपालमा हाबी हुन खोज्ने देश हो उसको नेपालप्रतिको गिद्ध दृष्टि रह्यो त्यो सच्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो भारत सचिएर आउनुपर्छ तर चिनले अहिले हार र जितको आकलन गरेको छैन एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु रणबन्ना डोली पनि थलो किओमा गाईबस्तु जसरी आइपुग्छन् त्यसै गरी बाल्वाटारतिमा भरालिएका साथीहरू पनि बिस्तारै मूलघरमा फिर्ता हुन्छन् राजनीतिक सतत प्रक्रियाले अगाडि जान्छ र कसको हैसियत के हुन्छ इतिहासले देखाउँछ एउटा कुरा तपाईँले स्पष्ट हुनुहोस् अब यो देशमा महान नायक अर्थात् महान नायक राजनेताको जन्म भयो भयो अब इतिहासको पाङ्गो पछाडि फर्किँदैन अब जनताको तर्फबाट भविष्यमा नयाँ सृजिनपिन वा मदन भण्डारी जन्मिएरै छोड्छ नेपालमा जसले कम्युनिस्ट आन्दोलनको एक आत्मा रातो झन्डा रक्तरञ्जित झन्डा बोक्ने छ त्योभन्दा पहिला आफ्नो दाहिने हातमा उसले महान चन्द्र सूर्य अंकित झन्डा बोक्ने छ भन्ने छ शिरमा उसले कफन बाँध्दै भन्ने छ यो माटोको रक्षा हामी गर्छौँ मर्ते दम्तक यो देशको लागि हामी जिउँछौँ मर्छौँ र जननी जन्मभूमिसवर्गा अदपि गरिएसी मदर ब्यान्ड मदर रान आर क्वेटन देन हेभन आमा अवते स्वर्गभन्दा प्यारो छ भन्ने मान्यताको आधारमा यो देशको रक्षा र विकासको निम्ति आफूलाई समर्पित गर्नेछ यहाँ आवश्यकता छ नयाँ राजनैतिक जोगीहरू जो वास्तव भन्ने हो भने देशको लागि आफूलाई हवरात्मा खटाउँछन् आफ्नो लागि बाँच्ने त त्यो त पशु जस्तो मान्छे हो अब देशको लागि बाँच्ने नयाँ मदन मण्डवी वा नयाँ पिनको आवश्यकता छ अहिले यो देशको यो हविगतमा जसरी चाहिँ अहिले संसद विघटन भयो यदि भनिदिनुहोस् कि भारतीयहरू खुसी छ कि छैनन् प्लिज भनिदिनुहोस् अब भारत के गर्छ भने बोक्सी र झाँक्री दुवैको भूमिका निर्वाह गर्छ दुवै पक्षलाई उक्साउँछ उचाल्छ माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेर अस्थिरतामा भद्र गोलमा गोल गर्न चाहन्छ ऊ धमिलो पानीमा माछा मार्न चाहन्छ फेलबाल जेलजाल ठेलठाल गर्छ नेपाली राष्ट्रिय सम्प्रभुतालाई अहिले गहिरे नथु गएर कुराकर्क झाप पत्करहरूले संरक्षण गरेको एउटा निकाय भन्ठान्छ त्यस कारण उसले नेपालको स्वतन्त्रता मन पराएको छैन उसले अब कोर्स करेक्सन गर्नुपऱ्यो नेपालप्रति सही दृष्टिकोण अप्नाउनु पऱ्यो हामी त भारत र चिनबिचको स्यान्डविज कन्ट्री होइनौँ हामी सेटेलाइट स्टेट वा बफर स्टेट त हुँला तर सेटेलाइट स्टेट वा क्लाइन्ट स्टेट होइनौँ हामी स्वतन्त्र सत्ता सम्पन्न देश हौँ जतिखेर एलेक्जान्डर दिग्रेटको तरुवा भारतले चाटिरहेको थियो जब उनीहरू अङ्ग्रेजहरूको दासानुदास हनुमान दास चरणदास गुलाम थिए त्यतिखेर हामी स्वतन्त्रताको सास फेर फोक्सोभरि हावा भरिने गरी हाँसेका थियौँ हामी कहिल्यै कसैको गुलाम भएनौँ पराधीन भएनौँ कसैको छातामुनि गएनौँ हाम्रो स्वतन्त्रता दिवस हामीले मनाउनु पर्दैन जबकि भारतले मनाउनु पर्छ त्यस कारणले गर्दाखेरि भारतमा एउटा उपनिवेशको दलाल भएको बोध छ ऊ मुन्सी देश हो जमिन्दार ब्रिटेनको अधीनमा बसेको मुन्सी देश जो आफै कहिल्यै जमिन्दार हुन सकेन कमनवेल्थको त्यो छातामुनि अहिले पनि ऊ टाक्सिएको छ कक्रिएको छ र आफ्नो हिंता बुधुवा नेपाल विरुद्ध प्रहार गरेर उहिले छिउदा शान्त भएको लुतो कनाइ गरेको सन्तुष्टि लिन्छ म यति कुरा भन्न चाहन्छु कि तपाईँको देशको चिन्ता तपाईँ गर्नुहोस् आफ्नो देश बनाउनुहोस् आफ्नो देशमा भएको भोकमरी गरिबी रोग भोक विरुद्ध लड्नुहोस् नेपालतिर तपाईँ आँखा कर्के नलगाउनुहोस् अनि गिद्ध दृष्टि नगाड्नुहोस् यदि त्यस्तो हो भने त्यो श्राप नेपाली जनताको तपाईँलाई लाग्नेछ तपाईँको कहिल्यै उन्नति प्रगति हुने छैन र हामीले के गर्नु छ भने अहिले कार्यकारी राष्ट्रपतिको झाँसा निकै दिएका छन् साथीहरूले म पनि त्यसको पक्षमा छु तर दुईवटा काम नगरिकन कार्यकारी राष्ट्रपतितिर रा देश फर्क्यो भने हामीले अहिले भएको जुन संसदीय व्यवस्था छ त्योबाट भन्दा ठुलो घाटा बिहेर्नुपर्छ नम्बर वान हामीले पचासौ लाख नक्कली धारीको नागरिकता छानबिन नगरिकन कार्यकारी राष्ट्रपतिर प्रत्यक्ष निर्वाचित हुँदैन पहिलाको अझ पहिला कालदेखिको छानबिन हुनुपर्छ निष्पक्ष र न्यायिक ढङ्गले उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर प्रत्येक नक्कली नागरिकलाई ढिम्किन पनि दिनु हुँदैन या त तिनीहरूको बास जेलमा हुनुपर्छ या तिनीहरू गुटुटु भ्याकुर लखटे जस्तो लखटिएर आफ्नै देशमा जानुपर्छ नम्बर एक त्यति गरिसकेपछि हामीले नागरिकता पोलिसी अझ कन्जर्भेटिभ बनाउनु पर्छ वंशजको नागरिकता हतपत चार पुस्ताभन्दा पहिला नदिऊँ अनि <laughs> अर्को कुरा हामीले के गर्नुपर्छ भने सकिन्छ भने डोनाल्ड ट्रम्प जस्तो भङ्जिया भौसिया मान्छेले पनि सिमानामा पर्खाल लगाउँ भन्नुभएको थियो सकिन्छ हामी पर्खाल लगौँ मित्र राष्ट्र चाइनाको पनि चाहना त्यही छ दक्षिणतिर जताततै सकिँदैन भने काँडे तार लगाउँ त्यति पनि सकिएन भने सीमा रेगुलेट गरौँ भिसा पासपोर्ट सिस्टम लागू गरौँ यो देश बचौँ त्यसपछि हामी जिउबाहे घिउ खाइन्छ अनि लडौँला नि राष्ट्रपति चुनाव लडौँला तपाईँले सके तपाईँ जित्नुहोस् म सके म जिताउँला र इङ्गमा भेट्दा कहिले तपाईँ युगाण्ड होली फिल्ड हुनुहोला म मा माइक टाइसन हुँला कोही माग छैन नेपाली नेपालीको बिचमा प्रतिस्पर्धा हुन्छ जनताले मूर्खै चुने ड्रम जस्तो चुने भने पनि त्यो उनीहरूको स्वतन्त्रताको कुरा हो तर नक्कली नागरिकताधारी नलगाइकन ना तपाईँले चुनाव गर्नुभयो भने भोलि कुनै दिन हेर्दा हेर्दै हे महन्त ठाकुर वा राजेन्द्र महत जस्तो लेन्डुप दोर्जे आउन सक्छ आजका सम्वाद बिटमा धेरै लामो हो यहाँलाई समय र धेरै धन्यवाद नमस्कार